Hello everyone, more Dr. Christopher Karki, Nature's Glory Beekeeping and Honey Mission Pata, Timi Tarku, Ela Middle Tarku Banincha. Isari hamile beekeeping gardai aeka chhau, dherai bhayo yo beekeeping gareko, ani yasma hamile 180 wata dur lagaeka chhau, mathi samma chha, ani yo pallo chheuma yaha bata uta ajhai chha, dherai para samma chha, ra tesari nai हामीले यहाँ पनि अरु पनि डेभलप गरिराखेको छौ यो अस्ति नै 4 तारिक जुलाई हाम्रो हनरेबल श्री एल एन शर्मा मिनिस्टर अफ हर्टिकल्चर एन्ड एग्रीकल्चर गभर्नमेन्ट अफ सिक्किम को जुन मिनिस्टर हुनुहुन्छ उहाँले आएर यसलाई ओपनिङ गरेर जानु भएको छ र हामीले यसलाई यसरी नै चाहिँ डेभलप गर्दै आएका छौ र यो तपाईहरुले बक्सेसहरु देख्नुहुन्छ यहाँ छ यो ट्रेडिसन टाइपको बक्स छ यो चाहिँ हेर्दा बाहिर लुक्स चाहिँ ट्रेडिसन टाइपको छ तर यो भित्र खोलेर हेर्दा चाहिँ यो साइन्टिफिक बक्स हो यसमा तपाईलाई म छोटो जानकारी दिन चाहन्छु यहाँ म मेरो हेल्पिङ ह्यान्ड यहाँ हाम्रो भाइ दानियल हुनुहुन्छ उहाँलाई यहाँबाट क्लिक गरिदिनुस् भनिकन अनुरोध गर्दछु म तपाईलाई अरु फर्दर बुझाउन चाहन्छु अनि आज यो मौरी चाहिँ मैले यहाँ जाली पनि बोएछु मेरो फेस सेप गर्नको लागि अलिकति अगाडि यहाँ आएर मेरो ओठमा टोकी दिहाले बेलकाको समय भयो बेलकाको समय यतिखेरको समयमा चाहिँ मौरी बास बस्ने टाइम हो बास बस्ने टाइममा चाहिँ हामीले मौरीलाई चलायौं भने मौरीले डेफिनेटली चेस गर्छ है उसले खेद्ने कामहरु गर्दछ र म यहाँ अलिकति म तपाईलाई देखाउन चाहन्छु यसरी अन एन्ड अफ यो ट्रेडिसन बक्स जस्तो देखिन्छ तर यसलाई हामीले बक्सा जस्तो खोल्न र बन्द गर्न सक्छौं यसरी छ अनि यहाँ चाहिँ तपाईलाई यहाँ पनि देखाउन चाहन्छु यो चाहिँ हाम्रो कस्तो छ भने यसलाई चाहिँ हामी सुपर भन्छौं अर्को साइन्टिफिक बक्स जुन छ त्यो बक्समा चाहिँ सुपर चाहिँ माथि हालिन्छ ब्रुट चाहिँ तल हुन्छ र तर यसपछि सुपर एन्ड ब्रुट एउटा लाइनमा तपाईले पाउनुहुन्छ त यति यो बीचको यो कार्ड छ गोलो कार्ड छ यसले डिवाइड गरेको छ उता ब्रुट हो यो चाहिँ सुपर हो अनि जब चाहिँ ब्रुट बक्स भरि सक्छ तब चाहिँ यो सुपरमा अटोमेटिकली सर्छ अनि यो यो सर्दा चाहिँ यहाँ चेन छ यसको उताबाट यता पार हुनेछ अनि त्यो चाहिँ हामीले एउटा क्वीनलाई चाहिँ क्वीन चाहिँ त्यो छिन्दाबाट यता आउन सक्दैन तर वर्क बी छ जसलाई स्कॉट भनिन्छ कर्मी मौरी पनि भनिन्छ त्यो कर्म मौरी चाहिँ वार पार गर्छ आउन जानु गर्छ यहाँ भर्खर हाल्दै छ लगभग 6 वटा 7 वटा फ्रेममा हालिसक्यो जब यो भरिन्छ तब चाहिँ अटोमेटिकली त्यो मौरी चाहिँ एतापट्टि सर्छ र यहाँबाट चाहिँ हामीले हार्भेस्ट गर्छौं यो यो च्याम्बरबाट यसलाई चाहिँ सुपर भनिन्छ है अर्को साइन्टिफिक बक्समा जस्तै सुपर यो हामीले एतापट्टि बनाएछु यो चाहिँ फर्स्ट टाइम इन इन्डिया आजसम्म यस्तो बक्स कसैले बनाएको छैन सायद हामीले बनाएपछि पछि धेरैले हाम्रो बक्सहरु लगे अनि धेरैले आएर यसलाई हेरेर गए फोटो क्लिक गरे भिडियोहरु बनाए सायद कतिले यसलाई कपी पनि गरेको हुन सक्छ तर यो चाहिँ इन्डियाको लागि पहिलो चोटी हो मैले यो बक्स डिजाइन गरेको यो एउटा नमूना मात्र हो हामीसँग अरु बक्सेसहरु पनि छ हामीले बनाएको नयाँ तरिकाको बक्सहरु तपाईले आएर हाम्रो फार्म हाउसमा नेचर्स ग्लोरी बीकीपिङ एन्ड हनी मिशन जुन चाहिँ मिडल तारकुमा छ तिमी तारकु मिडल तारकु भनिन्छ यसलाई यहाँ आएर तपाईले हेर्न सक्नुहुन्छ र म अलिकति फेरि म तपाईलाई फर्दर देखाउन चाहन्छु म भाइलाई अलिकति अनुरोध गर्छु अगाडि आएर देखाइदिनुस् भनेर यहाँ देख्नुहुन्छ यहाँ अलिकति अहिले मौरी डिस्टर्बै हुन्छ अहिले चलाउँदा र पनि म कोसिस गर्नेछु है मैले यो मास्क पनि लगाएको छैन यो मौरी एकदमै बेलका भएपछि बास बस्ने बेलामा छुनै दिदैन यो चाहिँ यहाँ देख्नु हुँदैछ यसले 6 वटा यो एउटा 2 3 वटा 4 वटा 5 वटा 6 वटा फ्रेम चाहिँ फुल गरेको छ यो चाहिँ भर्खर सुरु गरेको छ तर यसमा पुरै अण्डा छ पुरै अण्डा हालेको छ भर्खर दिदै गरेको देख्छु यहाँ अण्डा आजको यो अण्डा हो यो एकदमै आजकै अण्डा हो यहाँ जति पनि देख्दै छु आजको अण्डा हो र यसरी यसले चाका लगाइराखेको छ यो चाहिँ इन्डिका सेरिना र इटालियन बी जसलाई युरोपियन बी पनि भनिन्छ मेलिफेरा पनि भनिन्छ त्यो दुईटा बीलाई चाहिँ
मेलिफेरा र यो इटालियन बी जुन छ जसलाई मेलिफेरा पनि भनिन्छ युरोपियन बी पनि भनिन्छ यसलाई यो बी लाई चाहिँ र हाम्रो जुन लोकल इन्डिका सेरिना भन्छौ त्यो बी लाई चाहिँ हामीले के गरेको छौ क्रसिङ गरेको छौ क्रसिङ गर्दा हामीले के गरेर क्रसिङ कसरी क्रसिङ गर्यौ भने हामीले चाहिँ जुन यो बी छ यो इटालियन बी छ त्यसको अण्डालाई हामीले ग्राफ्टिङ गर्यौँ ग्राफ्टिङ गरेर इन्डिका सेरिनाको बक्सलाई हामीले क्विनलेस गर्यौँ तडपायौँ जुन वर्कर्स वर्क बी स्कटहरूलाई तडपायौँ दुई तिन दिनसम्म क्विनलेस बनाइदिउँ क्विनलेस बनाएर चाहिँ हामीले क्विनलाई चाहिँ अर्को अन्डा ल्याएर चाहिँ क्विन सेलमा चाहिँ हालेर रोयल जेली हालेर चाहिँ इन्ट्रोड्युस गरेर चाहिँ त्यहाँबाट डेभलप गरेर त्यो क्विनलाई डेभलप गरेर अनि डेभलप भइसकेपछि 17 दिनमा ऊ जब क्विन बाहिर निक्लन्छ तब चाहिँ त्यसरी इन्ट्रोड्युस गरेर क्विनलाई चाहिँ लोकल हाइपमा हामीले चाहिँ डेभलप गरेर चाहिँ यसलाई क्रसिङ गरेको क्रस ब्रिड हो यो है अनि यो चाहिँ कालो छ अलिकति नजिक आएर भाइले देखाउन सक्नुहुन्छ यो देख्नुहुँदैछ यो कालो छ इन्डिका सेरिना जस्तै यो कालो छ तर यो इन्डिका सेरिना त होइन यो इन्डिका सेरिना र यो इटालियन बी जसलाई युरोपियन बी या मेलिफेरा भनिन्छ त्यसलाई क्रसिङ गरेर निकालेको ब्रिड हो अनि यो कालो परिकारको छ इन्डिका सेरिना भन्दा ठुलो अनि मेलिफेरा भन्दा अलिकति सेक सानो छ हाल्ने तरिका जुन चाका हाल्ने तरिका यो लगभग ऊ जस्तै छ तपाईँको हाम्रो लोकल बी जस्तै छ जसलाई हामी इन्डिका सेरिना भन्छौँ त्यस्तै छ यो देख्नुहुँदैछ मेलिफेराको चाहिँ अलिकति ठुलो हुन्छ जुन कपहरू यो चाहिँ अलिकति सेक सानो छ कप अनि बी पनि साइज कम सानो छ र यो चाहिँ हाम्रो इन्डिका सेरिना भन्दा ठुलो मेलिफेरा भन्दा सानो अनि यहाँ पुरै अन्डाहरू बढी लगाएको छ मलाई लाग्छ यो एक महिना डेढ महिनाभित्र या दुई महिनाभित्र यो 1,00,000 बीको पपुलेसन यहाँ बढेर जान्छ यसरी नै यहाँ अरू पनि देख्नुहुँदैछ यहाँ अलिकति मलाई बी डिस्टर्ब लागिरहेको म देख्दैछु किनभने रङ टाइममा मैले यसलाई खोलेँ र यसरी नै यहाँ पुरै हनी लगाएको छ चाका लगाएको छ निकै गरौँ छ यो बच्चाहरू पनि पुरै निक्लिँदैछ नयाँ बच्चाहरू बनिँदैछ अन्डाहरू पनि पुरै भरेर यहाँ सबै छवटामै पुरै अन्डा दिइरहेको छ भरिरहेछ अन्डाले चाहिँ है यसरी यो चाहिँ हामीले नयाँ बनाएको यो बक्स हो अनि यसले यति नै राम्रो काम गरिरहेको छ यो मौरीले इन्डिका सेरिना भन्दा यो क्रस ब्रिड जुन छ यो मेलिफेराको क्रस ब्रिड र यो इन्डिका र मेलिफेरालाई जुन दुईवटाबाट हामीले निकालेको ब्रिड छ यो ब्रिडले चाहिँ मेलिफेरा भन्दा पनि इन्डिका भन्दा पनि राम्रो काम गरेको एग्रेसिभ टाइपको छैन एकदमै सफ्ट छ यो बेलुकीको टाइममा हो यसरी बेलुकीको टाइममा खोल्दा मौरीले चाहिँ एट्याक गरिहाल्छ तर त्यो एग्रेसिभ टाइपको हामी यसलाई देख्दैनौँ कतिले भने एग्रेसिभ टाइपको हुन्छ तर त्यो एग्रेसिभ टाइपको छैन मैले अफ्रिकन बीहरू पनि ह्यान्डल गरेको थिएँ अफ्रिकन बी र इटालियन बीलाई क्रस गरेर निकालेको जुन बीहरू छ त्यो चाहिँ एकदमै एग्रेसिभ टाइपको थियो तर यो चाहिँ त्यस्तो देखिएन र यसरी नै तपाईँले यहाँ पनि देख्नुहुन्छ यो चाहिँ तपाईँको के छ भने यो चाहिँ यसलाई चाहिँ फ्लो हाइप भनिन्छ एक्चुली हामीसम्म यो सुपर हो यो चाहिँ ब्रुट हो यो पहेँलो देख्नुहुँदैछ यो चाहिँ ब्रुट हो यो चाहिँ हरियो देख्दै गरेको चाहिँ सुपर हो अनि हामीले सुपर र ब्रुटको बिचमा अरू दुईवटा बक्सहरू एड गरेको छौँ किनभने यहाँ पपुलेसन ज्यादा भयो ज्यादा पपुलेसन भएको कारणले गर्दा हामीलाई ब्रुट एड गर्न पर्यो र यो ब्रुट एड गरेको छौँ अनि फेरि सुपर दिएको छौँ सुपरमाथि फेरि अर्को फ्लो हाइप दिएको छौँ यो फ्लो हाइप भनेको चाहिँ तपाईँको मौरीले हनी काढेको हनी निकालेको उसले पत्तै पाउँदैन यो चाहिँ तपाईँले यसमा हनी छ कि छैन यसमा हनी भरियो कि भरिएन भनेर तपाईँले यसलाई विन्डो खोलेर तपाईँले हेर्न सक्नुहुन्छ यो विन्डो हो विन्डोबाट तपाईँले देख्नुहुँदैछ फ्रेमहरू 1, 2, 3, 4, 5, 6, 7 सातवटा फ्रेम छ यो सातवटा फ्रेममा चाहिँ हनी स्टोर गर्छ मौरीले अब एक डेढ महिनामा यो भरिएको हुन्छ मलाई लाग्छ
अलिअलि गर्दै या भरिएन भने पनि अगस्त सेप्टेम्बरतिर जब फ्लो हुन्छ हनीको फ्लो हुन्छ त्यतिखेर यो पक्कै पनि भरिन्छ र यसलाई हार्भेस्ट गर्दा चाहिँ धुवाँ लाउनु पर्दैन यहाँ हामीले यसको चाबी पनि यहीँ राखेको छौँ यो यो बक्सको चाबी यसलाई चाहिँ चाबी भनिन्छ कि हनी काट्ने कि यसमा धुवाँ सुवाँ पनि लगाउनु पर्दैन केही स्मोक पनि दिनु पर्दैन अन्त खालि यो कीको लक छ यो की लक छ यो चाहिँ यसरी तल झारेर यसरी उँधो झारेर यो कुन हाइटमा चाहिँ कुनमा चाहिँ हनी हार्भेस्ट गर्ने लाइकको भएको छ कुनमा चाहिँ हनी चाहिँ हामी हार्भेस्ट गर्न सक्छौँ हेरेर हामीले हार्भेस्ट गर्नलाई हामीले त्यो चुज गर्न सक्छौँ म अलिकति यो ढक्नी पनि खोलेर देखाउन चाहन्छु बाहिरै निकालिदिन्छु म यहाँ मैले यो अलिकति जालीहरू लगाएको छु म यसलाई खोलेर ती ल्याएर देखाउँदैछु यो चाहिँ तपाईँको यसरी चाका लगाएको यो चाहिँ रेडिमेड हुन्छ यो चाहिँ यसलाई चाहिँ रेडिमेड भन्छ रेडिमेड चाका यहाँ अहिले चाका लगाउन सुरु गरेको छैन भर्खर 10-15 दिन भयो यसलाई हामीले इन्ट्रोड्युस गरेको यो फ्रेम यो यसमा चाहिँ उनीहरूले चाका लगाइराख्नु परेन फाउन्डेसन कोम पनि हाल्न परेन यसमा अनि यसमा चाहिँ के छ भने लक अफ एन्ड अन छ यो चाहिँ अन गऱ्यो भने चाहिँ यहाँबाट यहाँ देख्नु हुँदैछ यो यो बिर्को छ यो बिर्को खोलेर चाहिँ तपाईँले पाइप लगाउनुहुन्छ त्यो पाइप एउटा सानो पाइप पाउँछ त्यो पाइप यसको हुन्छ यो सबै यहाँ पाइप हालेर यसमा चाका लागेको छ भरिएको छ भने तपाईँले यसमा की हालेर यो की छ यो की चाहिँ तपाईँले राइट साइडबाट यसरी छिराएर तपाईँले यसरी मुनि तल तान्नुभयो भने यो चाकाको जुन मुखहरू हुन्छ त्यो चाकाको मुख चाहिँ खोलिन्छ खोलिएर चाहिँ चाकाको जुन रसहरू छ त्यो रस चाहिँ तल पाइपमा आउँछ पाइपबाट बाहिर निक्लिन्छ अनि यस यो हनीलाई चाहिँ फिल्टर गर्नु पर्दैन यहाँ कुनै बच्चाहरू पनि हुँदैन यहाँ कुनै ऊ पनि हुँदैन जस्तो उहाँ उसले चाका लगाएको छ त्यही चाका चाहिँ यहाँ बाहिर निकाल्न सकिन्छ र यसरी अन अफ जब हामीले यसलाई चाका काटिसक्छौँ यसलाई फेरि लक गरेर यता देब्रेपट्टि हामीले खिच्यौँ भने यो चाहिँ बन्द हुन्छ क्लोज हुन्छ र यसरी चाहिँ हामीले यसलाई डेभलप गर्दैछौँ हामीले यो यस्तो खालको हाइपहरू हामीले धेरै बिक्री गरिसक्यौँ र कसैलाई इच्छुक हुनुहुन्छ भने तपाईँहरूले हामीलाई अर्डर प्लेस गर्न सक्नुहुन्छ हामी अर्डर अनुसार हामीले यो हाइप यो चाहिँ बनाउँछौँ र यो चाहिँ यस्तो छ अरू पनि म देखाउन चाहन्छु तपाईँलाई यो सेप्टेम्बर अक्टोबरतिर यो चाहिँ पुरै अगस्तदेखि लिएर अक्टोबर अगस्त सेप्टेम्बर या अक्टोबर अन्तिमसम्म यो भरिसकेको हुन्छ तपाईँले त्यतिखेर पनि आएर तपाईँले हेर्न सक्नुहुन्छ या तपाईँलाई इच्छा लाग्छ भिजिट गर्ने भने तपाईँले हामीलाई भिजिट गर्न सक्नुहुन्छ फार्ममा तिमी तारको फार्ममा तपाईँले भिजिट गर्न सक्नुहुन्छ र म अरू विशेष गरी अरू कुराहरू पनि म देखाउन चाहन्छु तपाईँलाई यहाँ यति मात्रै होइन यसमा अरू ऊ पनि छ फेसिलिटीहरू पनि छ कस्तो छ भने चाहिँ तपाईँको यतापट्टि यसको खोल्ने छ दुईपट्टिबाटै खोल्न सक्नुहुन्छ यसलाई यहाँ यसरी खोलेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यसमा चाका भरियो कि भरिएन यतापट्टि पनि छ देब्रेपट्टि पनि दाहिनेपट्टि पनि दुईपट्टि नै चाहिँ यो ग्लास छ भित्र यो काठ खोलिसकेपछि यो विन्डो खोलिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ र यसरी नै हामीले यहाँ अरू पनि छ यो हामीले नयाँ बक्सहरू इन्ट्रोड्युस गरेको छौँ र यो चाहिँ एउटा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु धेरै हाम्रो सिक्किममा हामीले देख्छौँ प्लास्टिकको बोतलहरू फालेको यस्तो ट्याम्पा भन्छौँ यो है यो पानीको मिनरल वाटरको ड्रमहरू पुरानो भएको यसलाई पनि काटेर हामीले हाइपमा डेभलप गर्न सक्छौँ यहाँ देख्नु हुँदैछ यो चाहिँ इन्ट्रेन्स यहाँ छ यहाँबाट मौरी इन्ट्रेन्स यहाँबाट पस्छ अनि पसेर चाहिँ उसले यहाँ ब्रुट बक्स यो चाहिँ ब्रुट हो च्याम्बर यहाँ देख्नु हुँदो चाहिँ ब्रुट च्याम्बर हो यसमा चाका लगाउँछ अनि चाका लगाइसकेपछि ऊ सब सुपरमा सर्छ तर यो तल ब्रुटमा भएको जुन क्विन छ त्यो क्विन चाहिँ माथि स्केप हुन सक्दैन स्केप हुनको लागि चाहिँ यो विशेष गरी
खुला राख्यो भने स्केप हुन्छ, खुला राखेन भने चाहिँ स्केप हुँदैन। हामीले इन्डिका च्याम्बर लगाइदिन्छौँ र क्विन तलै बस्छ र जुन वर्क स्कर्ट भन्छ वर्क बी उसले माथि गएर चाहिँ उसले चाका लगाउन गर्छ। अनि यहाँ हामीले भेन्टिलेसन समर अरूको हाइपहरू पनि छ, यसरी नै हामीले हाइपलाई सेटअप गरेको छौँ। हामीसँग 180 हाइप छ र भोलि पर्सिदेखि हामी फेरि क्विन हामीले अलरेडी बनाइसक्यौँ, अरू क्विनहरू पनि हामीसँग लगभग 50 डुँडमा 10 20 गरेर क्विनहरू बनाएको छौँ। त्यो क्विनहरूबाट हामी फेरि ग्राफ्टिङ सुरु गर्छौँ र हामी तुरुन्तै लाग्छ हामीसँग 2 महिना या 3 महिनाभित्रमा हामीसँग यहाँ 1000 बक्स लाइफ हुनेछ। अरू पनि हामी डेभलप गर्दै जान्छौँ, जति सक्दो हामी बीलाई डेभलप गर्दै लाने प्रयास गर्नेछौँ। र यहाँ अरू पनि छ, तपाईँलाई देखाइदिन्छौँ। यहाँ हामीसँग अरू बक्सहरू पनि छ, यहाँ पुरै यो बक्समा मौरी छ। यो अहिले बेलुकीको समय भयो, त्यसलाई अलिकति चलाइराख्नु अप्ठ्यारो हुन्छ। अनि यहाँ छ, यसमा पनि पुरै चाका लगाएको छ, यो पनि अहिले चाहिँ एकदमै रिसाएको छ मौरी, यहाँ देख्नु रहेछ चरपटाइराखेको। अनि यो मौरीले अहिले त टोक्न सक्छ। यहाँ पनि यहाँ भाइलाई म रिक्वेस्ट गर्छु यहाँ अलिकति देखाइदिनुहोस् भनेर। अनि विशेष गरी यहाँ पनि पुरै छ, यसलाई यो पनि अलिकति रिसालु देखिरहेछ, आवाज गर्दैछ घुनुनु गरेर। यसले साँच्ची नै हामीलाई अहिले बेलुकीको समयमा अलिकति अघि नै यहाँ पनि टोकिहाल्यो है, अनि तर मौरीले टोकेको भनौँ न, मौरीले चिलेको चाहिँ एकदमै फाइदा हुन्छ। किडनीको हार्टको समस्या हुँदैन, किडनीको समस्या हुँदैन, ब्लड प्रेसर हाई छ भने ब्लड प्रेसरलाई पनि यसले कन्ट्रोल गर्छ, धेरै फाइदा छ मौरीबाट। यो पनि हाम्रो ट्रेडिसनल बक्स जस्तै देखिन्छ, यो पनि त्यही अघि मैले देखाएको जस्तै बक्सहरू हो, माथि पनि थुप्रो बक्सहरू त्यस्तो छ। यहाँ म अरू देखाउँदै जान्छु, यहाँ पनि छ, यहाँ चाहिँ हाम्रो पुरा भरिएको छ, यो पुरा तलको भरिएर यहाँ माथि आएको छ। यो दुइटै ब्रुट हो, यसलाई चाहिँ हामीले क्विन रेयरिङ गर्दैछौँ। अनि यहाँ चाहिँ पुरा मौरी जब भरिसक्छ हामीसँग क्विनहरू, हामीले अलरेडी रेयरिङ गर्दैछौँ। अनि त्यो हेरेर अवस्थालाई हेरेर मौरीको अवस्था भनेको चाहिँ मौरीको पपुलेसनलाई हेरेर चाहिँ डिभाइड गर्ने हो। मौरी चाहिँ बाई चान्स बक्समा कम्ती छ, तर डिभिजनमा हामी लाग्यौँ भने चाहिँ त्यो मौरी हतपत सर्भाइभ गर्न सक्दैन, पपुलेसन कम्ती भएको कारणले गर्दा। हाम्रो फार्मर्सहरूले बुझ्नुपर्ने, बिकिपरहरूले बुझ्नुपर्ने काम यो छ, बुझ्नुपर्ने छ यो। हामीले सानो कोलोनी छ भने कहिले पनि डिभाइड गर्नु हुँदैन, त्यसलाई चाहिँ एकदमै हेभी कोलोनी बनाएर, स्ट्रङ कोलोनी बनाएर मात्रै त्यसलाई डिभाइड गर्नुपर्ने हुन्छ। यो हामीले डिभिजनमा रेडी गर्दैछौँ, यो पुरा पपुलेसन पुरै बढेर गएको छ यो भित्र, यस पुरै छ एकदमै। यहाँ भाइले नजिक आएर देखाउन सक्छ, यो माथिदेखि तलदेखि लिएर माथिसम्म भरिएर आएको छ, यो पपुलेसन बढ्दैछ भनेपछि यो अहिले ग्राफ्टिङ गर्ने लाइकको भएको छ। यो हामी 4-5 दिनमा यसलाई डिभिजनमा हाल्छौँ, डिभिजन गर्छौँ, एउटा बक्सलाई कमसेकम हामीले 2 बक्सहरू बनाउँछौँ। र यसरी नै हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ, यहाँ छ यो बक्स छ, यहाँ चाहिँ तपाईँको देख्नुहुँदैछ यो बक्स, यो पनि त्यही हो। यहाँ चाहिँ अलिकति एक्टिभ भइरहेको छ अहिले मौरी, एकदमै म यसले चिल्न सक्छ। यो बेलुकीको टाइम हो, यो बेलुकीको टाइममा चाहिँ खास गरी मौरीलाई चलाउनु हुँदैन, 3 बजीदेखि उँधोको समय जुन यताको समय छ यो चाहिँ बास बस्ने टाइम हुन्छ। बास बस्ने टाइममा हामीले मौरी चलायौँ भने मौरी एग्रेसिभ हुन्छ र उसले आएर तपाईँलाई चिल्न सक्छ। र यो अलिकति एग्रेसिभ टाइपको देखियो, तर अलिकति तपाईँलाई जनाउन बुझाउनको लागि म यो बक्सलाई खोल्दैछु र मेरो आफ्नै मुख चाहिँ सेभ गर्नको लागि मौरीले नटोकोस् भनेर म एउटा मास्कलाई युज गर्दैछु। यो मुख मात्रै सेभ गर्ने, हातमा चिले त्यति समस्या छैन, जिउमा चिले त्यति समस्या छैन। र म तपाईँलाई यहाँ देखाउन चाहन्छु अलिकति खोलेर, यहाँ चाहिँ यसले पुरै चाका लगाइरहेछ, यसमा चाका लगाइरहेको छ, यो चाका चाहिँ यसरी लगाएको छ, देख्नुहुँदैछ। यो मौरी एकदम तपाईँको मेलिफेरा भन्दा सानो, इन्डिका भन्दा ठुलो देख्नुहुन्छ यो,
अनि यहाँ चाहिँ पुरै अण्डा दिएको छ यो मौरी डेभलप मज्जाले डेभलप गर्दैछ यो हालैमा हामीले छुट्याएको सायद हामीले यो छुट्याएको ज्यादा भएको छैन 15-20 दिन भयो है भाइ यो सायद हामीले छुट्याएको 15-20 दिन भयो यसको पपुलेसन राम्रो बढिरहेको छ अनि यसरी नै चाहिँ यसलाई हामीले अगाडि बढाइराखेको छौँ अनि यहाँ अरू पनि म देखाउन चाहन्छु प्रत्येक फ्रेममा यो 15 दिनमा 10 दिनमा 15 दिनमा यतिको चाका मैले हाम्रो लोकल बी जुन इन्डिका सेरिना छ त्यसले लगाएको मैले देखिनँ त्यो पोसिबल छैन यति छिटो तर यसले चाहिँ एकदमै छिटो यहाँ देख्नुहुँदैछ भाइलाई अलिकति क्लोजली देखाउन भनी म अनुरोध गर्दछु यहाँ क्विन हिँड्दैछ यहाँ यो लामो क्विन यो चाहिँ हेल्दी क्विन हो यो जाँदै गरेको क्विन चाहिँ एकदम हेल्दी यसलाई मार्किङ गर्नुपर्ने थियो मार्किङ गर्न भ्याइराखिएको छैन सायद हामी भोलि पर्छ यसलाई मार्किङ पनि गर्छौँ अनि यसले पुरै अन्डा दिएको छ एकदमै एक्टिभ छ क्विन यहाँ पुरै बच्चा बनाइराखेको छ डेभलप गरिराखेको छ रस पनि हालिराखेको छ अनि यो सबैमा माथि तल त छँदैछ ब्रुट बक्समा है यो चाहिँ सुपर हो ब्रुट चाहिँ यो तलको यो चाहिँ म सुपर उठाउँदैछु यो सुपर हो तलको चाहिँ ब्रुट हो अनि यो ब्रुटमा पनि पुरै चाका लगाएको छ अनि सुपरमा आएर 15 दिनभित्रमा विदिन 15 डेज टाइम चाहिँ कतिवटा चाका लगाएको छ एउटा दुवटा तिनवटा चारवटा पाँचवटा चाका लगाएको छ 15 डेज टाइममा 15-20 डेजको समयमा उसले यत्रो चाका लगाएको छ भनेपछि इन्डिका सेरिना भन्दा छिटो काम गरेको हामी देख्दछौँ यो चाहिँ एकदमै एक्टिभ छ ड्राई सिजन चल्दैछ अहिले एकदमै ड्राई छ कहीँ कहीँ फुलहरू देखिँदैछ यो के फिरफिरे भन्दछ त्यो फिरफिरेको पनि अलिअलि रहेछ अनि यताउता त्यो मकैको अरू फुलहरू छ आम्ने सामने हामीसम्म फापर पनि छरिएको छ फापरको फुलको रस पनि तान्दैछ यस्तो ड्राई सिजनमा यो चाहिँ एकदमै ड्राई सिजन हो यो ड्राई सिजनमा पनि उसले 15-20 दिनमा चाहिँ 8-9 चाका लगाउनु तल लगाएर पनि माथि भ्याउनु सुपरमा भ्याउनु भनेको चाहिँ यो चाहिँ साह्रै एक्टिभ मौरी हो र यसरी नै यहाँ अर्को पनि छ यहाँ मैले त्यो तपाईँहरूलाई जानकारी दिनको लागि देखाएँ र यो अर्को छ अर्को पनि त्यत्तिकै छ म यो चाहिँ अलिकति निराश देखिँदैछ निराशभन्दा एकदमै छुच्चो जस्तो देखिँदैछ म यसमा हात लगाउन चाहदिनँ म यता देखाउन चाहन्छु यसमा पनि त्यत्तिकै छ चाका लगाइरहेछ यहाँ यी पुरै चाका छ यहाँ चाहिँ टाँसा र लगाएको छ यो चाहिँ एकदमै एकै ठाउँ लगाएको छ यहाँ चाहिँ भर्खर सुरु गर्दैछ यहाँ यी सानो यहाँ भर्खर आजदेखि लाग्दैछ मलाई यो सुरु गरेको अनि साथै यहाँ अरू चाकाहरू लगाएको छ यहाँ पुरा टाँसेर लगाइदिएछ सबै निकाल्न सक्दिनँ म यहाँ देख्नुहुँदैछ यो पुरै चाका यहाँ आधा भए पनि मजाले लगाइरहेछ चाका चाहिँ लगाइरहेछ बच्चा पनि पुरै छ अन्डा पुरै छ यसरी डेभलप गरेको छ 15 दिनमा अनि यो 15 दिनमा यसरी यो मौरीले यति डेभलप गरेको छ भनेपछि हामीलाई यो हाइब्रिड पाल्न चाहिँ फाइदा छ हाइब्रिडमा चाहिँ हामीलाई ज्यादा चाका पनि पाइयो रस पनि पाइयो अनि मौरी साह्रै एक्टिभ छ एग्रेसिभ टाइपको मौरी छैन र हामीलाई इन्डिका सेरिना त हामीले बस्तीमा पालिराखेको छौँ हामीसम्म पनि धेरै ढुँडहरू छ इन्डिका सेरिना तर हामीलाई फाइदाजनक मौरी मैले अहिले बिजनेस उसमा ढाँचामा बिजनेसको रूपमा हामीले हेऱ्यौँ भने यो हाम्रो जुन क्रस ब्रिड छ यो क्रस ब्रिड चाहिँ एकदमै एक्टिभ अनि छिटो छ यसरी नै हामीसम्म अरू ढुँडहरू छ अरू बक्सेसहरू छ त्यसमा पनि त्यत्तिकै चाका लगाएको छ यहाँ पनि त्यत्तिकै चाका छ म अहिले सबै बक्सलाई खोलेर देखाउन चाहन्न किनभने अहिले बेलुकीको समय भएको छ यसले अलिकति खेदो गर्छ बेलुकाको समयमा र यसरी नै यहाँ पनि देख्नुहुन्छ यहाँ पनि छ हामीसम्म यो सानो सानो बक्सहरू देख्नुहुँदैछ यो सबै इन्डिका सेरिनाको बक्सहरू हो तर हामीले क्रस गरेर क्रस हाइब्रिड गरेर चाहिँ इन्डिका सेरिना र इटालियन बी जसलाई चाहिँ युरोपियन बी या म्यालिफेरा पनि भनिन्छ त्यसलाई चाहिँ हामीले हाइब्रिड गरेर यो बक्सेसहरूमा हामीले हालेका छौँ अगाडि हामी बढ्दै जानेछौँ एक दुईवटा कुराहरू अरू मैले गर्नु छ तपाईँहरूलाई देखाउनु छ बुझाउनु छ अनि यहाँ
तपाईको यो सबै जति पनि बक्सहरु देख्नु हुँदैछ यहाँ अनि उहाँ माथि देख्नु हुँदैछ अनि ओल्लो चाहिँ यतापट्टि देख्नु हुँदैछ यहाँ सबै बक्समा लाइफ बी छ र म आज तपाईहरुलाई यसरी देखाउन चाहन्छु आउने वाला दिनहरुमा फेरि अरु चाहिएको इन्फर्मेसन या आफूलाई जानेका कुराहरु आफूले जानेका कुराहरु हामी तपाईलाई फेरि पनि शेयरिङ गर्ने छौ धन्यवाद अनि गुड इभिनिङ सबैलाई पनि म तपाईलाई सानो भिडियो क्लिप छोडिएको जस्तो भयो र यहाँ एड गर्न चाहन्छु कि यहाँ यस्तो छ यो चाहिँ धेरै हाम्रो बस्तीको मान्छेहरुले फार्मर्सहरुले या घरमा कसैको पनि घरमा मौरी छुटिएर आउने कामहरु गर्दछ मौरीले घर खोजेर आउँछ र रुखको गाछमा भयो या माटोको टोडकामा भयो या घरको छादमा भयो या कुनै ठाउँमा आएर मौरी बसिरहेको हुन्छ त्यसलाई पक्रेर हाल्नु पर्ने हुन्छ है अनि कतिले चाहिँ भन्छ मौरी आको थियो गइहाल्यो मौरी है एक दिन बसेर गइहाल्यो डुड पनि थिएन हामीसँग भनेर एउटा सुन्ने गरेको छौ र यो चाहिँ मैले उहाँहरुको लागि बनाएको जसको हातमा मौरीको डुड छैन र उसले तुरुन्तै प्लास्टिकको जुन पानी खाने 2 लिटरको पानी खाने 2 लिटरको बोतल हुन्छ प्लास्टिकको बोतल हुन्छ त्यसलाई चाहिँ त्यसको पिन यो मुनीको पार्टलाई काटेर फालिदिने अनि अर्को बोतलको टपमा काट्ने नेकलाई काटिदिने अनि दुईटालाई एड गरेर सिंका हालेर यसरी सिंका हालेर यो चाहिँ ब्रुड बक्स भयो यो चाहिँ सुपर भयो यो ब्रुड बक्समा आज हामीसँग 10-15 दिन भयो होला पुरै चाका लगाएको छ भाइ अलिकति नजिक आएर देखाइदिन सक्नुहुन्छ यहाँ देख्नु हुँदैछ पुरै चाका लगाएको छ यो ब्रुडमा पुरै चाका लगाएर भरिएर अब सुपरमा जाँदैछ यहाँ माथि सेतो लाउँदैछ चाका लगाउँदै यो 10-15 दिनमा यो पुरै भरिएको हुन्छ र यहाँ चाहिँ हामीले मौरीकै डुड चाहिन्छ काठकै डुड चाहिन्छ धुप्पीकै डुड चाहिन्छ या अथवा कुनै अन्य काठहरुको डुडहरु चाहिन्छ भन्ने नेसेसरी छैन हामीले मौरीलाई जुनमा हामीले इन्ट्रोड्युस गर्न सक्छौ त्यहाँ बस्छ मौरी है तर यति नै हो अलिकति क्रिएटिभ हुनुपर्ने हुन्छ अनि हजुरहरुको इन्फर्मेसनको लागि हजुरहरुलाई जानकारी दिनको लागि चाहिँ मैले यो सो पीस बनाएर यहाँ राखेको छु अनि हामीले यहाँ मौरी इन्ट्रोड्युस गरेको थियौ इन्ट्रेन्स यहाँ छ यो चाहिँ भेन्टिलेसन हो यो भेन्टिलेसनको लागि राखेको हामीले माथि सानो सानो दुलोहरु पनि बनाएको छ त्यो भेन्टिलेसनको लागि तपाईहरु आउँदा आएर हेर्न सक्नुहुन्छ जसलाई इच्छा लाग्छ उहाँहरु आएर केस स्टडी गर्न सक्नुहुन्छ यहाँ आएर अरु कुराहरु बुझ्न सक्नुहुन्छ धन्यवाद